काठमाडौँका सुदीप भाई सुवेदीलाई. सुदीप जी, सर, रेडी? यस सर. ऑल द बेस्ट. थैंक यू सर. म कुमारै मर्न चाहन्छु. म कुमारै मर्न चाहन्छु ताकि भोलि जन्मने मेरा छोराछोरीहरूले मैले जस्तो दुःख भोग्नु नपरोस्. हजुर, मैले वातावरण प्रदूषण, जलवायु परिवर्तन र ग्लोबल वार्मिङको कारणले यति धेरै दुःख भोगिसकेकी म चाहन्न भोलि मेरा सन्ततिहरूले यो दुःख भोग्नु परोस्. आज यो सडकमा म सर्जिकल मास्क बिना दुई कदम पनि हिँड्न सक्दिनँ. रुख नामको चिज त लगभग लगभग यो सहरबाट लोभ हुनै लागिसक्यो. ध्वनि प्रदूषण यति व्याप्त छ कि मलाई डर छ कतै भोलि मेरा छोराछोरीले मलाई बुवा भनेको आवाज मैले नसुन्ने पो हो कि. माटोमा यति धेरै प्रदूषण छ कि मलाई डर छ भोलि कतै मेरा छोराछोरीहरूले भोक भोकै मर्नुपर्ने पो हो कि. हामीलाई त ठिकै छ, हामीलाई अलिकति हरियाली चाहियो, कोइलीको कुहुकु चाहियो, अनि अलिकति स्वच्छ वातावरण चाहियो भने हामी इलामका ती चियाबारी र पोखराका ती तालहरूमा जान सक्छौँ. तर मलाई डर छ कतै भोलि मेरा छोराछोरीको पालामा ती इलामका चियाबारी र पोखराका तालहरू नरहने पो हुन् कि. त्यसैले त म कुमारै मर्न चाहन्छु. विगतको पछिल्लो 100 वर्षमा यो संसारमा भएका 50% रुखहरू ध्वस्त भएका छन्, सखाप भएका छन्. यही 100 वर्षको अवधिमा संसारको तापक्रम 0.8 डिग्री सेन्टिग्रेडले बढ्दै गएको छ र यही अवस्था रहिरहने हो भने अब 2260 सालभित्र यो संसार ध्वस्त हुन्छ. मलाई डर छ कतै मेरा छोराछोरीले भोलि यो संसार देख्न नपाउने पो हुन् कि. त्यसैले म कुमारै मर्न चाहन्छु. आज जलवायु परिवर्तन र ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिजो तराईमा पाउने लामखुट्टेहरूसँग आज पहाडका हरेक रातहरूमा सुत्नका निम्ति सङ्घर्ष गर्नुपर्छ. हिजो तराईमा फल्ने आँपहरू आज बानेश्वरमा भएका रुखहरूमा लटरममा फलेको देख्न सकिन्छ. हिजोका ती एमाजन रेन फरेस्टहरू आजका एमाजन डेजर्टमा कन्भर्ट परिणत भइरहेका छन्. यो अवस्थालाई हेर्ने हो भने हामीलाई थाहा छ कि पृथ्वी ध्वस्त हुँदैछ. त्यसैले हामी आज पृथ्वीलाई छाडेर अन्य कुनै ग्रहमा गएर हाम्रो बस्ती बसाल्न चाहिरहेका छौँ. मलाई डर छ कतै भोलि मेरा छोराछोरीले अन्य कुनै ग्रहमा पो जन्मन पर्ने हो कि. त्यसैले म कुमारै मर्न चाहन्छु. जलवायु परिवर्तन जुई चावला जो भारतीय अभिनेत्री थिइन् उनी काठमाडौँमा आएर मुखलाई मास्कले छोपिरहेको एउटा तस्बिर सामाजिक सञ्जालमा एक किसिमले भाइरलै भएको थियो. र यही पृष्ठभूमिमा उभिएर हामी भने भिजिट नेपाल इयर 2020 रूपमा मनाउन गइरहेका छौँ. म यो कुरा तपाईँहरूलाई राख्दा मलाई एकदमै लाज लागिरहेको छ. त्यस्तै बालुवा डाँडामा भएको एउटा रुखमा पानी हाल्न नसक्ने हाम्रा देशका नेताहरू कोपेनहेगन जान्छन् जलवायु परिणत गर्नको लागि. मलाई लाज लाग्छ यो कुरा तपाईँहरूलाई सुनाउन. मलाई डर छ कतै भोलि मेरा छोराछोरीले यो लजास्पद कुरा त गर्नुपर्ने होइन. त्यसैले म कुमारै मर्न चाहन्छु. आखिर सबैको दोषी को त तपाईँ अनि म, हामी सबै यो सबैको दोषी हौँ. एउटा भुल तबसम्म गल्ती हुँदैन जबसम्म त्यसलाई हामी सुधार्ने चेष्टा राख्छौँ. त्यसैले हामीले धेरै भुलहरू गरिसक्यौँ. अब यसलाई गल्तीमा परिणत हुन नदेऊ. सडक घर अगाडिको फोहोर उठाउन कुनै सरकारी कार्यालयलाई पर्खनु पर्दैन, सडक विभागलाई पर्खनु पर्दैन, कुनै नेतालाई पर्खनु पर्दैन. सुरु आफैबाट गरौँ. पर्यावरण बिनाको संसार अकल्पनीय छ. त्यसैले यसको संरक्षण गरौँ ताकि भोलि म कुमारै मर्नु नपरोस्. हस्त, धन्यवाद. धन्यवाद सुदीप भाई सुवेदीज्यू. जजेसको प्रतिक्रियातर्फ लागौँ. कस्तो लाग्यो? गेस्ट जजबाट सुरु गर्न चाहे. प्रस्तुति असाध्यै राम्रो थियो. शैलीगत रूपमा तपाईँको मन छुने शैली थियो. धन्यवाद सर. र अहिलेको युवा पुस्ता निराशावादी हुनुहुन्न, आशावादी हौ. 2020 अगाडि यो काठमाडौँलाई पल्युटेड सिटी होइन, काठमाडौँलाई घुम्न जानको निम्ति गन्तव्य सिटीको निम्ति परिणत गरौँ भन्ने तपाईँ हाम्रो साझा पहल हुनुपर्छ भन्ने मलाई लाग्छ. धन्यवाद. आचार्य, म कुमारै बस्न चाहौँ वा रहँ भन्ने खालको जुन उहाँले म्यासेज दिनु खोज्नुभयो, यो बिम्ब प्रयोग गरेर यसलाई मैले मार्मिक नै मान्छु. तर फेरि पनि अब प्रेजेन्टेसनको हिसाबले चाहिँ यो विषयमा अझै जुन खालको फ्याक्ट फिगरहरू आउनु पर्थ्यो सायद त्यो अलिकति नपुगिया हो कि भन्ने लाग्यो. मेरो तर्फबाट उहाँलाई 15 नम्बर. म्याडम जोशी, अब बोल्छ नेपालको जुन हाम्रो कार्यक्रमबाट हाम्रो सारा देशले विदेशमा बसेको नेपालीहरूले के सन्देश दिने भन्ने त्यो सतर्कता, त्यो संवेदनशीलता, त्यो जिम्मेवारी पनि अबको युवाले बोक्नुपर्छ जस्तो लाग्छ मलाई. र त्यसमा चाहिँ म अलिकति डिसएपोइन्ट भएँ र म तपाईँलाई 15 दिन्छु. तपाईँले कन्टेन्ट रिसर्च नलेज जुन यो बृहत् सब्जेक्टलाई चाहिन्थ्यो त्यो चाहिँ पर्याप्त नभएकै नै पाइन्छ. इमोसन, रेलेभेन्स र टोनमा पनि अभाव थियो. त्यस कारण म तपाईँलाई 15 मात्रै दिन सक्छु. सुदीपजी, this is not the end, like I've been telling the other participants. Shubhakamna yahan lai, ajhai pani sambhavana cha. All the best.